हुनुहुन्छ होला, त्यसैले यति बेला म नाम लिन चाहन्छु, केही पनि भूमिका मान्न चाहिनँ यति बेला आफ्नो मन्तव्यको लागि समयलाई मध्यनजर गर्दै जयनन्द लामाजीलाई बिना म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम हाम्रा उद्घोषक बहिनीलाई धन्यवाद। मन्तव्य के तपाईँ अरे मन त भयो होइन दिनु नै मन्तव्य हो अरे मनै छैन कि तपाईँ दिन जे होस् आज बहिनीलाई भनेको थियो भने अघि पनि सम्मानित के अरे सम्माननीय के भन्छ कोही के अरे सम्मानित भनेर चाहिँ नि कसले गर्नु प्रशंसा पत्र भन्यो अनि बहिनी त्यहाँनिर नाम पनि छुट्यो कि हो भनेर भनेको त ताईको नाम छैन अरे जे होस् यस महत्त्वपूर्ण कार्यक्रमको प्रमुख अतिथिज्यू चेयरम्यानज्यू लगायत विभिन्न अतिथि महोदयज्यू सबै अतिथिज्यूहरूलाई सम्बोधन गऱ्यो भने त भने रातभरि चल्छ जस्तो लाग्यो। त्यसैले मोटामोटी तपाईँहरू आफूले पनि सम्झ सम्बोधन गरेको छ सम्झिनु होला, धन्यवाद। होइन त मोटामोटी रूपमा हुन्छ नि होलसेल भन्ने हुन्छ नि होलसेलमा ड्याक्समा आसिन हुनुभएको सम्पूर्णलाई मेरो अभिवादन। यहाँ पाल्नुहुने सबैलाई म सानो एउटा कलाकारको तर्फबाट सबैलाई अभिवादन ख्यापुल्ला नमस्कार। यसो नौटङ्की क्षेत्रमा लागेको धेरै वर्ष बित्दैछ के बित्ने क्रममा यसो चलचित्र निकै एउटा चलचित्रमा आफूले पनि बङ्गाको कुन्दको यस्तो अनुहार चलचित्रमा गर्ने गर्ने क्रम पुरै काम गरियो। आदरणीय व्यक्तित्व गोपाल बिन्दन भाइ र मेरो सम्पर्क धेरै पहिले हुन्थ्यो। अनि दाजुभाइ तपाईँहरूलाई यो कुरो थाहा छैन, मेरो गाउँमा धार्पा गाउँमा योन्जान र थिङ भनेको दाजुभाइ नै हुनुपर्छ र मैले दाजुलाई मैले दाजु नै भन्थेँ मलाई भाइ नै भन्नुहुन्थ्यो। यिनै क्रममा एक दिन फोकट्या भयो कामसाम केही भएन हो त्यतिखेर पञ्चायती व्यवस्थाको सरकारी जागिर खाएको थियो रेडियो नेपालको लोकगीत प्रबन्धकसम्म भएको थियो काहीँ नपाएर हजुरलाई थाहा छैन। अनि त्यसपछि गएर पुलिसमा पनि जागिर खाएको थियो यस्तै उठफोड गरेर 30 सालमा खाएको थियो त्यो पनि असैमा जमदार जमदार साहेब भएर त्यही उठबस गर्ने डर के अरे रिस्टले त्यो पनि छोडिदिएँ। आर्मीमा जागिर खाएको त्यो पनि छोडिदिएँ। त्यसपछि म त फोकट्या काम छैन हे परमेश्वरी मैले जाने के त केही पनि छैन। गोपाल दाईले के भन्यो भनिदिन्छ नि ए है तैँले त यसो फिल्म सिल्म पनि बनाउँछ फिल्म सिल्मको ट्रेनिङ सेनिङ पनि गरेको थियो क्या अलिअलि सिकेको पनि त चलचित्र बनाउनु त भाइ तिमीले सबैले चलचित्र बनाउनु थालेको थियो चलचित्र बनाउन तिमीले पहिला हामीले नाटक पनि गराएको थियो क्या तामाङको सुरु सुरुमा 44-45 सालतिर तामाङको भाषामा तैँले मलाई दुईवटा कथा सुनाएको थियो एउटा कथा त साँच्चीको राम्रो छ अर्को कथा त पैसा धेर खर्च हुन्छ सेम्री स्वर्गन चाहिँ बनाउनु त भाइ भन्ने कुरा भयो। अहिले पो हाम्रो तामाङहरू यत्रो तपाईँको चाहिँ विशाल महान छ त त्यतिखेर त तामाङहरू त छैन त छिलिम्पो बजरो काँधमा बोक्ने नाम्लो हातमा बेच्ने चरी लगाई भनेर दाउरा काट्दै हिँड्ने हो पछि गएर अलिकत तामाङहरू विकास भयो भने त रिक्सा खाने दाल है हाम्रो तामाङहरू तमाम व्यक्तिहरू यहाँ छ हाम्रो तामाङहरू छैन पछि गएर यसो तामाङहरू खोज्दै हिँड्दै त नेपाली नागरिक बोकेर हिँड्ने तामाङ त म एउटा पनि छ हौ कलाकारको त अरू कलाकारहरू हुनुहुन्थ्यो तर उहाँहरू प्रवासीहरू हुनुहुन्थ्यो। जे होस् मैले यो जाने वा नजाने तामाङ चलचित्र बनाउनु
प्रथम पटक भन्नुभएको रहेछ म, तर मैले अहिलेसम्म कहिले पनि प्रथम भनेको छैन। तपाईँले कतै सुन्नु भएको छ भन्नुहोला भने मैले कहिले पनि यो तामाङ फिल्म प्रथम भनेको छैन। किन भन्दा पनि हामी तामाङ विश्वभरि छ, कुनै पनि विश्वमा कुनामा कुनै पनि तामाङले कुनै पनि बनाएको हुन सक्छ नि त मभन्दा पहिला। त्यसरी मैले कहिले पनि म यो चलचित्र पहिला भनेर कहिले पनि हेर्छु, इभन अहिले पनि भनिदिनु होला है होली गरेर उहाँले चाहिँ पहिलाकै दिन डेटमा देखाउनु भयो भने त म त बेकुप हुन्छु त, हुन त मान्छे बेकुपै हो होइन, हुन त मान्छे बेकुप नै हो। त आज तमाम व्यक्तित्वहरूको उपस्थितिमा 23 तामाङ चलचित्रको महोत्सव मनाउँदाखेरि आफैलाई पनि खुसी लाग्यो। हुन त मैले तामाङ चलचित्र बनाएर आजको मितिसम्म कुनै पनि व्यक्तिले कुनै पनि संस्करणले यस्तै सम्मान पत्र अथवा प्रशंसा पत्र अहिलेसम्म कसैले दिएको छैन, आज तपाईँहरूले त दिनुभयो, धन्यवाद। म आफैले स्याबास दिन्छु है, गरेछु नि त केही त भन्ने कुरो हजुरहरूले त मूल्याङ्कन गर्नुभयो नि त। जे होस् त्यतिखेर चलचित्र प्रदर्शन गर्नुलाई साह्रै गाह्रो थियो, निर्माण गर्नलाई पनि गाह्रो, निर्देशन गर्नलाई पनि गाह्रो। हाम्रो तामाङको तपाईँलाई थाहा छ नै छ, हामी तामाङ कस्तो त भन्नुलाई भने म एउटा सङ्गीतको विद्यार्थी हुँ। सङ्गीतको विद्यार्थीले सङ्गीत पढ्दै जाँदाखेरि सङ्गीतमा के भेट्छ भने हामी तामाङ जात भने यस्तो जात अरे, हामी म्युजिक के अरे सङ्गीतको जात अरे, हामी म्युजिकल, हामी तामाङ स्वयमै म्युजिकल अरे। म अहिले तामाङ यो नेपाली उल्था गरेर भनेर अलिक गाह्रो गाह्रो पऱ्यो र पनि म भन्छु कि तपाईँको, जस्तो भनौँ म्युजिकल भनेको साउन्ड सिस्टम, साउन्डमा भनौँ तपाईँको जस्तो भनौँ टिङ थिङ अरे ढोङ दोङ अरे हो, साँच्चै सङ्गीत त भन्छ यो कुराहरू पढ्नु पर्छ, यो पढ्दै सबै कुरा यस्तो हुँदाखेरि त सबै सङ्गीतमा के चिज छ कि त ताल सुर अनि अर्को योन्जन मोक्तानहरू हुन्छ नि त्यो चाहिँ लयबद्ध कि आफैमा त्यो त्यो फाका बुनेको जात के यसरी हेर्दा तपाईँको त सङ्गीत पर्छ, त्यो जातमा जन्मिएको म आफैलाई गौरव लाग्छ। आफैलाई गौरव लागेर मैले अघि नै भने हजुरहरूलाई मैले ठट्ट गरेर प्रस्तुति गरेँ, तर दिस इज ट्रुथ कि हाम्रो तामाङहरूलाई काठमाडौँमा 2033 सालमा मलाई एक दिन खोरमा लगेर उन्तुल्यो, यो राजदरबारमा ठुलो विषय पनि मोच्यो। तपाईँहरूले सम्माननीय ललितमान लामाको नाम सुन्नुभएको छ कि छैन, उहाँले यस विषयमा धेरै बहस पनि गर्नुभयो मलाई लगाएको थुन्दाखेरि। मैले यो देशमा म र भृगुराम श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, नवीना श्रेष्ठ भन्ने एउटा तपाईँले नायिका सुन्नुभएको छ, उहाँको बाबा हो, उहाँले नेवारीमा मैले तामाङमा गीत गाएको राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा। मैले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो रहन सहन को यहाँ स्थान नपाएको हुनाले मैले मेरो त राजा त अर्कै हुनुपर्छ, म त राजा खोज्नुपर्छ भने राजाको व्यवस्थाको बेला पनि मलाई स्टेजबाट बाहिर निस्केर अर्को हनुमानको अन्थुनीको तामाङ भाषामा गीत अहिले पनि कण्ठ छ। यस्तै यस्तै तपाईँहरूलाई अलिक बुझ्दैन होला, अलि अहिले अलिक फरक फरक भएको छ है। तोर्सेमा लारिङ्गानीमा वाङ्ख्यान डोङबरी जियारे भिरानोला नम्सारी राङ्ला विभाग मियारे, यहाँबाट मैले सुरु गरेको। अब तपाईँले कसरी पढ्यो होला, मैले कसरी के पढ्ने होला, त्यसपछि के भन्यो होला, त के भनेर तपाईँलाई अन्दाज गर्नुहोस् होइन। भन्दाखेरि यो ग्ले त हाम्रो ग्ले होइन, किनभने म त तामाङ हो,
म त लामा हुँ, म बोम्बो हुँ, यसले त अघि गर्दो रहेछ, यो त कसरी हाम्रो तामाङ लामा हुन्छ, के कसरी हुन्छ भनेर मैले गीतैबाट भनिदिएको अनि त्यसपछि गएर मैले म त गाउँमा जन्मेको मान्छे, मेरो गाउँमा अहिले पनि तपाईँको छैन, गयो भने बाँदर पनि लड्छ होला, त्यो ठाउँमा जन्मेको नौटकी लाइनमा आएको नौटकीमा लसानी पनि गर्दा तकदिर बलियो त भयो। त्यसपछि गएर एउटा कलाकार दाजुभाइहरू दुई चारजना भेट भयो, त्यति छैन, त्यसपछि गएर हामीले एउटा कलाकारहरूको एउटा सङ्गठन पनि खोल्यौँ। त्यसपछि गएर अघि फेरि मैले सङ्गीतको कुरा गर्दैछु है, फेरि पनि फेरि हामी दोहोरिन्छ किन हामी मानव भनेको ती त्यही युगमा पुग्छ के, हामीसँग एउटा डम्बु छ नि, एउटा डम्बु डम्बु अहिले पनि तपाईँले लोगो हुँदै छ, यसलाई सङ्गीतको भाषामा फर्स्ट रिदम भन्छ, तालको पहिलो ताल ताल बोजेको बाजा अरे त्यो ताल, ताल हुन्छ बजाउँछ नि त्यस्तो बाजा बजाउनुलाई बाजाको पहिलो बाजा जन्मेको बाजा भनेको डम्फू हो, त्यसको इतिहासको नाम पनि डम्फू डम्प पहिले त डङ भन्ने थियो, त्यसपछि डम ड्रम ड्रम डम्फू डम्महरू यसो निस्केको मात्रै हो त्यो डम्फू यस वडाबाट लाई मैले एउटा गीत लेखेँ। यही कुरालाई अघि जुन कुरालाई मलाई तपाईँको चाहिँ जेलमा लगेर थाँती राख्यो नि, मलाई जेलमा लगेर थुने नि, यही कुरालाई मैले यो डम्पुमा राखेँ, हजुरहरूले कतिको बुझ्नु हो बुझ्नु भएन थाहा भएन, के मन छ मैला घरमा अम्बुसिङ से घेर लाजिम, अम्बुसिङ भनेको छेत्री बाहुन अरू मैले त्यसलाई इङ्कित गरेको हो,